यो चाहिँ तपाईको अर्मानीको मेटल वाला चस्मा रहेको छ फुली पोलराइज सब मास्टर एडिसन चारवटा झुण्डाउने केम चेन कभर देखेर चारवटा पुस्ने वाला आइहाल्छ एज अ गिफ्ट आइहाल्छ त्यो भन्नु परेन यहाँ भित्र यहाँ तपाईले पाउनुहुन्छ अर्मानीको अफिसियल क्लीनिङ क्लोथ देखि लिएर सबै पाउनुहुन्छ एकदम राम्रो एकदम बवाल छ यहाँ देख्न सक्नुहुन्छ प्रिमियम बक्स प्याक प्लस तपाईले झुण्डाउने कभर शुद्ध आउँछ एकदम राम्रो फुली पोलराइज कति पैसा तिर्नुहुन्छ नि यसमा यसको तपाईँले डबल पैसा वसुल पार्नुहुन्छ एकदम राम्रो छ क्लिन छ सिम्पलवाला मोडल छ च्याट्टा पाराले साइडबाट तपाईँले अर्मानीको ब्रान्डिङदेखि लिएर सबै पाउनुहुन्छ एकदम राम्रो बेस्ट अफ द बेस्ट क्वालिटीमा पाउनुहुन्छ यहाँ देख्न सक्नुहुन्छ च्याट्टा पाराले अगाडि अर्मानीको ब्रान्डिङ साइडमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ अर्मानीको ब्रान्डिङ एकदमै तपाईँको टप नच क्वालिटी चक्की एकदम लक्की एकदम बवालवाला कलर रहेको छ एकदम दामी रहेको छ यहाँ देख्न सक्नुहुन्छ च्याट्टा पाराले यो पोलराइड हो कसरी थाहा पाउनु यहाँ देख्न सक्नुहुन्छ मेटलमा चाहिँ तपाईँको यसरी ब्लू कलर टिल्टिल गरिएको हुन्छ मेटलमा यस्तो ब्लू कलर आउने बित्तिकै चाहिँ तपाईँको पोलराइड भनेर बुझे हुन्छ नाकमा अड्काउने यो बर्ड्स पनि एकदम राम्रो छ यहाँ देख्न सक्नुहुन्छ लु एकदम लाउँदाखेरि एकदम शीतल प्लस प्रिमियम प्लस तपाईँको लुक्स त्यस्तै राम्रो तपाईँको बनावट त्यस्तै राम्रो एकदम बवाल छ एकदम राम्रो छ एकदम प्रिमियम छ एकदम बवाल छ चक्की क्वालिटीमा हामीसँग अभाइलेबल भएको छ यहाँ देख्न सक्नुहुन्छ अर्मानी एकदम राम्रो एकदम बवाल एकदम प्रिमियम एकदम बवालमै छ यहाँ देख्न सक्नुहुन्छ क्लिन एन्ड सिम्पल छ च्याट्टा पाराले तपाईँको कलर सलर जानसानी हुँदैन एकदम राम्रो छ चस्मा यति धेरै नै हेभी छैन यति धेरै नै लाइट छैन जति पैसा तिर्नुहुन्छ त्यति हो त्योभन्दा बेसी मजा पाउनुहुन्छ यसमा किन भन्दाखेरि चाहिँ तपाईँको अर्मानीको मास्टर एडिसनमा रहेको छ सो अर्डर गर्नको लागि डाइरेक्टली भाइबर वाट्सएप गर्नु होला दिएको नम्बरमा सो अर्डर गरिहाल्नु कमान्ड गरेर एकदम राम्रो अर्मानी विथ बक्स प्याक होला अर्मानी दाम दाम चक्की क्वालिटी।